ग्रेटर नेपालको नक्सा र पत्र 81 नरेन्द्र मोदीको हातमा पर्यो। विश्वभर भयो नयाँ तरङ्ग पैदा। मोर्चाका अध्यक्ष फणेन्द्र नेपालले दिए यस्तो प्रतिक्रिया। इन्डियाली प्रधानमन्त्रीलाई ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले दियो धन्यवाद। ग्रेटर नेपालबारे मोदीको भूमिका यस्तो। ग्रेटर नेपाललाई व्यापक र विस्तृत गर्ने भूमिका पटक पटक खेलेकोमा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले इन्डियाली प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीलाई धन्यवाद दिएको छ। सन् 1947 जुलाई 18 तारिखमा संयुक्त अधिराज्य ग्रेट ब्रिटेनको संसदले पारित गरेको इन्डियन इन्डिपेन्डेन्स एक्टको 77औं वर्ष प्रवेशको अवसर पारेर एक पत्र पठाउँदै मोर्चाले मोदीलाई धन्यवाद ज्ञापन गरेको हो। धन्यवाद पत्रसँगै मोदीलाई ग्रेटर नेपालको नक्सा पनि पठाएको मोर्चाले जनाएको छ। पत्रमा मोदीलाई धन्यवाद दिएको मात्र होइन, ग्रेटर नेपालको जमिन फिर्ता गर्न पनि माग गरिएको छ। गत मे महिनाको 28 तारिखमा इन्डियाको नवनिर्मित संसद भवनमा अखण्ड भारतको राजनीतिक नक्सा राखेको प्रतिक्रिया स्वरूप नेपालमा ग्रेटर नेपालको नक्सा राखिएको हो भन्दै मोर्चाले ग्रेटर नेपालको नक्सा अखण्ड भारतको नक्सा विरुद्धको प्रतिक्रिया मात्र होइन, इन्डियाको ज्यादती विरुद्धको नैतिक लडाईँ पनि हो भनेको छ। मोर्चाले मोदीलाई पठाएको पत्रमा अगाडि भनिएको छ, अखण्ड भारत कति प्रतिशत यथार्थ हो छलफलको विषय हुन सक्दछ, तर ग्रेटर नेपाल 100% यथार्थ हो। मोर्चाले 2019 को नोभेम्बर 2 मा नेपालको कालापानी क्षेत्रलाई इन्डियाको राजनीतिक नक्सामा राखेर गरेको गल्ती नसच्याएर सबै नेपालीहरूमा कालापानी मात्र होइन, अब नालापानी पनि चाहिन्छ भन्ने राष्ट्रवादी भावनाको विस्तार गर्न सहयोगी भूमिका खेलेको र गत मे महिनाको 28 तारिखमा त्यहाँको संसद भवनमा अखण्ड भारतको नक्सा राखेर नेपालमा ग्रेटर नेपालको नक्सा राख्ने र यसलाई व्यापक रूपमा विस्तार गर्ने वातावरणको निर्माण गर्न ठूलो योगदान पुर्याएको भन्दै मोदीलाई धन्यवाद दिएको छ। नेपालीलाई ग्रेटर नेपालको अवधारणामा सङ्गठित हुन लामो समय लाग्न सक्नेमा मोदीको यो कदमले त्यो समय आशातीत रूपमा छोटिएको छ भन्दै मोर्चाले नेपालीलाई घर घरमा ग्रेटर नेपालको नक्सा राख्न मोदीको उक्त कदमले उत्प्रेरित गरेको जनाएको छ। अखण्ड भारतमा नेपालको भूमि समावेश गर्नुको कुनै ठोस आधार देखिँदैन, तर ग्रेटर नेपालको नक्सामा इन्डियाली भूमि राखिएको छ भन्नु 1947 जुलाई 18 को इन्डियन इन्डिपेन्डेन्स एक्ट विरुद्धको ध्वंसात्मक क्रियाकलाप हो भन्दै मोर्चाले अखण्ड भारतको काल्पनिक र भ्रामक नक्साबाट नेपाली भूभाग हटाई ग्रेटर नेपालको सिमाना टिस्टा सतलज हो भन्ने वास्तविकता स्वीकार्न इन्डियाली प्रधानमन्त्री मोदीलाई विशेष आग्रह गरेको छ। मोर्चाको पत्र यस्तो रहेको छ। श्रीमान नरेन्द्र दामोदर दास मोदी, महामहिम प्रधानमन्त्री इन्डिया। विषय ग्रेटर नेपाललाई व्यापक र विस्तृत गर्ने भूमिका पटक पटक खेल्नु भएकोमा धन्यवाद ज्ञापन। गत मे महिनाको 28 तारिखमा तपाईँले इन्डियाको नवनिर्मित संसद भवनको उद्घाटन गरेपछि त्यहाँ राखिएको कथित अखण्ड भारतको भित्ति चित्रप्रति ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको गम्भीर ध्यानाकर्षण भएको छ। संयुक्त अधिराज्य ग्रेट ब्रिटेनको संसदले 77 वर्ष अघि सन् 1947 जुलाई 18 मा इन्डियन इन्डिपेन्डेन्स एक्ट पारित गरेको सन्दर्भलाई समेत ध्यानमा राख्दै ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा महामहिम प्रधानमन्त्री समक्ष आफ्ना माग, मान्यता र धारणा प्रस्तुत गर्दछ। नम्बर 1, इन्डियाको संसद भवनमा राखिएको अखण्ड भारतको भित्तिचित्र कुनै कलाकारको अमूर्त पेन्टिङ होइन जसलाई बुझ्न नसकियोस्, बरु यो मानचित्र कुन कुन देश विरुद्ध लक्षित रहेको छ भन्ने कुरा त्यति दुर्बोध्य छैन। नम्बर 2, इन्डियाको संसद भवन न कुनै मन्दिर हो न त कुनै सांस्कृतिक संस्थान। संसद विशुद्ध राजनीतिक प्रतिष्ठान हो। राजनीतिक संस्थानमा सम्राट अशोकको साम्राज्यको राजनीतिक मानचित्र राखेर त्यसलाई सांस्कृतिक नक्सा भन्नु झुट सिवाय अरू केही होइन। संसद भवनको उद्घाटनपछि भारतीय जनता पार्टीका नेताहरूले अखण्ड भारतको नक्सालाई यो इन्डियालीहरूका लागि गाइडलाइन हो भन्ने घोषणा गर्नुले इन्डियाली सरकारमा विस्तारवादी मानसिकता रहेको देखाउँछ। तथाकथित अखण्ड भारतको नक्सामा नेपालका लुम्बिनी, कपिलवस्तु र विराटनगरलाई अङ्कित गर्नु अनि पाकिस्तान र बङ्गलादेश लगायतका भूभाग पनि समावेश गर्नु यसका ज्वलन्त उदाहरण हुन्। नम्बर 3, इन्डियाको संसद भवनमा अखण्ड भारतको राजनीतिक नक्सा राखेको प्रतिक्रिया स्वरूप नेपालमा ग्रेटर नेपालको नक्सा राख्नु छोटी मुह बढी बात होइन, बरु यो जस्तालाई त्यस्तै हो। ग्रेटर नेपालको नक्सा अखण्ड भारतको नक्सा विरुद्धको प्रतिक्रिया मात्र होइन, इन्डियाको ज्यादती विरुद्धको नैतिक लडाईँ पनि हो। अखण्ड भारत कति प्रतिशत यथार्थ हो
छलफलको विषय हुन सक्दछ, तर ग्रेटर नेपाल 100% यथार्थ हो। नम्बर 4, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा इन्डियाको नवनिर्मित संसद भवनमा अखण्ड भारतको नक्सा राखेकोमा त्यसको कडा विरोध र भत्सना गर्दा गर्दै पनि ग्रेटर नेपाललाई व्यापक र विस्तार गर्ने भूमिका पटक पटक खेल्नु भएकोमा महामहिम प्रधानमन्त्रीप्रति सँगसँगै धन्यवाद पनि ज्ञापन गर्दछ। यहाँले 2019 को नोभेम्बर 2 मा नेपालको कालापानी क्षेत्रलाई इन्डियाको राजनीतिक नक्सामा राखेर गरेको गल्ती नसच्याएर सबै नेपालीहरूमा कालापानी मात्र होइन, अब नालापानी पनि चाहिन्छ भन्ने राष्ट्रवादी भावनाको विस्तार गर्न सहयोगी भूमिका खेल्नु भएको थियो भने गत मे महिनाको 28 तारिखमा त्यहाँको संसद भवनमा अखण्ड भारतको नक्सा राखेर नेपालमा ग्रेटर नेपालको नक्सा राख्ने र यसलाई व्यापक रूपमा विस्तार गर्ने वातावरणको निर्माण गर्न ठूलो योगदान पुर्याउनु भएको छ। नेपालीहरूलाई ग्रेटर नेपालको अवधारणामा सङ्गठित हुन लामो समय लाग्न सक्नेमा यहाँको यो कदमले त्यो समय आशातीत रूपमा छोटिएको छ। नेपालीलाई घर घरमा ग्रेटर नेपालको नक्सा राख्न तपाईँको कदमले उत्प्रेरित मात्र गरेको छैन, प्रत्येक नेपालीका ओठबाट ग्रेटर नेपालको गौरवपूर्ण बानी समेत ध्वनित भएको छ। यदि तपाईँले अखण्ड भारतको नक्साको मञ्चन नगर्नु भएको भए हामी नेपालीहरू यो स्वर्णिम अवसरबाट तत्कालै वञ्चित हुने थियौँ। नम्बर 5, अखण्ड भारतमा नेपालको भूमि समावेश गर्नुको कुनै ठोस आधार देखिँदैन, तर ग्रेटर नेपालको नक्सामा इन्डियाले भूमि राखिएको छ भन्नु 1947 जुलाई 18 को इन्डियन इन्डिपेन्डेन्स एक्ट विरुद्धको ध्वंसात्मक क्रियाकलाप हो। यति मात्र होइन, 1950 जुलाई 31 को नेपाल इन्डिया शान्ति तथा मैत्री सन्धिका धारा 1 र 8 तथा 1950 अक्टोबर 30 को नेपाल ब्रिटेन सन्धिको प्रस्तावना र धारा 8 ले सुगौली सन्धिलाई रद्द गरेको सत्यलाई समेत लत्याउनु हो। महामहिम प्रधानमन्त्रीज्यू तसर्थ अखण्ड भारतको काल्पनिक र भ्रामक नक्साबाट नेपाली भूभाग हटाई ग्रेटर नेपालको सिमाना टिस्टा सतलज हो भन्ने वास्तविकता स्वीकार्न ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा विशेष आग्रह गर्दछ। फणेन्द्र नेपाल अध्यक्ष, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा, काठमाडौँ, नेपाल। बोधार्थ सार्क महासचिव लगायत सार्क राष्ट्रहरू चीन र ब्रिटेन।